ख्रिस्टको स्वरूपमा बनिनको निम्ति ख्रिस्टको स्वरूपमा बनिनको निम्ति जगतको उत्पत्ति भन्दा अघि मलाई चुन्नु भो जगतको उत्पत्ति भन्दा अघि मलाई चुन्नु भो पवित्र अनि निष्कलङ्क हुन पवित्र अनि निष्कलङ्क हुन जगतको उत्पत्ति भन्दा अघि मलाई चुन्नु भो जगतको उत्पत्ति भन्दा अघि मलाई चुन्नु भो तपाईको पूर्व ज्ञान अनुसार मलाई हे परम प्रभु तपाईले बोलाउनु भो तपाईको पूर्व ज्ञान अनुसार मलाई हे परम प्रभु तपाईले बोलाउनु भो मेरो धर्मले र कर्मले होइन कुनै खुबी र योग्यताले होइन तपाईँको अनुग्रहले नै म त चुनिएको हुँ तपाईँको अनुग्रहले नै म त चुनिएको हुँ आज्ञाकारी र नम्र भई हिँड्न न्यायलाई प्रेम गर्न धार्मिकतालाई खोज्न तपाईँको रगतले यीशु म त किनिएको हुँ तपाईँको रगतले यीशु म त किनिएको हुँ तपाईको पूर्व ज्ञान अनुसार मलाई हे परम प्रभु तपाईले बोलाउनु भो तपाईको पूर्व ज्ञान अनुसार मलाई हे परम प्रभु तपाईले बोलाउनु